नमस्कार साथीहरु, म तपाईलाई सधैँ चाहिँ आज पनि एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। म तपाईलाई मैले जाने जति मैले सिके जति भिडियोहरु दिइरहेको छु। मैले तपाईलाई मैले जानेका सिपहरु तपाईहरुलाई पनि सिकाउने कोसिस गरिरहेको छु। तपाईले आजको भिडियो के सिक्न गइरहेको छ भन्ने बारेमा तपाईले आजको टाइटल अथवा थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। तपाईलाई यो टाइटल यो थम्बनेल सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ, तपाईले जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो हाम्रो स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला। र पहिला यो भिडियो तपाईलाई यो जानकारी यो टाइटल अथवा थम्बनेल तपाईलाई राम्रो लागेको छ भने तपाईले यो भिडियोलाई सुरुमा लाइक गरिदिनु होला। र मैले सिकाउन गइरहेको छु, सरस्वतीमा तपाईलाई सिकाउँदै छु, तपाईले सिक्नु होला। र तपाईले तपाईको मोबाइललाई कम्प्युटर जस्तै अथवा ल्यापटप जस्तै तपाईले ल्यापटप कसरी चलाउनुहुन्छ अथवा कम्प्युटर कसरी चलाउनुहुन्छ त्यसरी चलाउने बनाउन सक्नुहुन्छ। अथवा तपाईले कम्प्युटर ल्यापटप चलाउनु भएको छैन भने यस्तै हुन्छ, कम्प्युटर र ल्यापटप कसो हुन रहेछ भनेर पनि तपाईले मोबाइलमै अनुभव पनि लिन सक्नुहुनेछ। त्यसैकारणले गर्दा मैले तपाईलाई एउटा थम्बनेल राखेको थिएँ, भिडियो राखेको छु। तपाईले मोबाइलमा कम्प्युटर अथवा ल्यापटप मोबाइलमै कसरी चलाउने भनेर त्यसको बारेमा म तपाईलाई सिकाउन गइरहेको छु। हामीले पहिलो कुरा एउटा एप्सबाट हुन्छ, यो हेर्नु होला। मैले तपाईलाई प्ले स्टोर खोल्न पहिले सिकाएको छु, डिस्क्रिप्सनमा लिंक छ, हेर्नु होला। नभए प्ले स्टोर खोल्नु भएको छ भने ठीक छ, प्ले स्टोर ओपन गर्नु होला र यहाँनिर सर्च गरिदिनु होला, एन्ड्रोइड विन्डोज एप भनेर सर्च गरिदिनु होला। ANDROID WINDOWSAPPS भनेर सर्च गरिदिनु होला। यहाँनिर मेरो नेट बन्द भएको कारणले गर्दा यो आएन, मैले यहाँ डाउनलोड गरिसकेको छु, यो आउँछ, हेर्नु होला। अहिले देखाउनेछु म एकछिन, अहिले नेट गएको छ मेरोमा के भएर, हेर्नु होला। यहाँनिर मैले डाउनलोड गरिसकेको लन्चर फर विन्डो 11 भन्ने डाउनलोड गरिसकेको छु। अहिले नेट आयो, म तपाईँलाई यो पनि देखाउनेछु। डाइरेक्ट तपाईँ यसरी यसमा गएर तपाईँले हेर्नुहोस्, यहाँनिर माथि विन्डोज एन्ड्रोइड विन्डोज एप भनेर आइसकेको छ। यहाँनिर मैले 1, 2, 3, 4 नम्बरमा रहेको विन्डो 11 लन्चर भन्ने यसलाई मैले डाउनलोड गरेँ। तपाईँले जुन पनि छानेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, एउटै हो, प्रोसेस सेम हुन्छ, तपाईँको काम गर्नेछ, केही फरक पर्दैन। अहिले हेर्नुहोस् हाम्रो मोबाइल जस्तै चलिरहेको छ, हेर्नुहोस्। जस्तै मैले फाइल ओपन गर्दा मोबाइलको जस्तै गरेर हेर्नुहोस्, मोबाइल नै ओपन भइरहेको छ। अब मैले यो डाउनलोड गरिसकेँ र हेर्नुहोस्, यहाँनिर डाउनलोड भइसक्यो भने त्यसलाई क्लिक गरेर तपाईँले डाउनलोड गर्नु भने यहाँनिर तल रहेको छ लन्चर फर विन्डो 11 लेखेको छ, यसलाई मैले क्लिक गरेँ, यसरी ओपन हुन गइरहेको छ। यो ओपन हुन्छ, हेर्नु होला, हेर्नुहोस्, यहाँनिर ओपन भयो तपाईँको। यसरी नै यस्तै गरी तपाईँको ल्यापटप अथवा तपाईँको मोबाइल, हेर्नुहोस्, यहाँनिर दिस पिसी लेखेको छ, यसमा क्लिक गर्दाखेरि तपाईँको हेर्नुहोस् भित्र ल्यापटप जस्तै देखायो। अब मैले ब्याक गर्दाखेरि मोबाइलको तलको भागबाट होइन, माथिबाट योबाट ब्याक गर्न सक्छु, अथवा यसलाई इन्टु गर्न सक्छु, अथवा यसलाई सानो बनाएर हेर्न सक्छु, अथवा ठुलो, हेर्नुहोस् यो बिचको ठुलो बनाएर, अथवा यसलाई इन्टु, यसलाई तपाईँले कसरी चलाउन सिक्ने भनेर तपाईँले जानकारी लिन चाहनुहुन्छ भने मलाई कमेन्ट गरिदिनु होला, मैले चलाउनु पनि सिकाउनेछु कम्प्युटर नसिकेको साथीहरूले। सिकिसकेको साथीहरूले हेर्नुहोस्, तपाईँले डिलिट गरेको कुरा यहाँनिर रिसाइकल बिन लेखेको छ, यहाँनिर आएर तपाईँको बसेको हुन्छ, डिलिट हुँदैन कम्प्युटरमा एकैचोटिमा। फेरि यहाँ आएर दुईचोटि, एकचोटि भित्र फोल्डरबाट डिलिट गर्नुभयो, अर्कोचोटि यहाँ आएर डिलिट गर्नुभयो भने मात्रै डिलिट हुन्छ। हेर्नुहोस् यहाँनिर दिस पिसी लेखेको छ, यहाँनिर क्लिक गरेँ। त्यसपछि हेर्नुहोस् यहाँ तल देखाएको छ 22 GB मेमोरी, देखेको लोकल डिस्क लेखेको छ, यहाँनिर क्लिक गरेँ। हेर्नुहोस् कम्प्युटरमा जसरी कम्प्युटर चलाइरहनु भएको छ भने तपाईँले यसरी नै देखाएको हुन्छ कम्प्युटरमा, तपाईँले थाहा पाइसक्नु भएको छ। यदि चलाउनु भएको छैन भने सेम कम्प्युटर सिस्टम चाहिँ हेर्नुहोस् यहाँ माथि कट, कपी, पेस्ट, डिलिट, रिमुभ, सब कुन न्यू फोल्डर सबै रहेको छ, यता देखाइरहेको छ। अब यहाँनिरबाट ब्याक गर्न पनि सक्छौँ हामी, यता यहाँबाट यहाँ सबै कुरा हेर्न सक्छौँ। यहाँनिर रिसाइकल बिन रहेको छ, यता हेर्नु स्टार्ट, हामीले यहाँ ल्यापटपमा सर्च गर्छौँ त्यस्तै यता रहेको छ, यता स्टार्ट बटन पनि रहेको छ। यहाँनिर हेर्नुहोस् तलबाट मैले यहाँनिर क्लिक गर्दाखेरि ल्यापटपमा रहेको हुन्छ, त्यस्तै हेर्नु टावर दिएको छ कि छैन, ब्लुतुथ खुलेको छ कि छैन, ब्याट्रीमा कति पर्सेन्ट चार्ज छ, वाइफाई के छ भनेर तल देखाइरहेको छ, हेर्नुहोस्। त्यसपछि यहाँनिर टाइम देखाइरहेको छ, यहाँनिर मैले क्लिक गर्दाखेरि पुरै क्यालेन्डर देखाइदिन्छ हजुरको, हेर्नुहोस् कति सजिलो छ। कम्प्युटरमा यस्तै हुन्छ, सेम प्रोसेस हुन्छ। त्यसपछि यहाँनिर मैले तपाईँलाई भन्न चाहे सबै सेम प्रोसेस हुन्छ, यसरी नै तपाईँले हेर्नु होला, यसरी नै यो हेर्नु। यो तल यता साइडमा क्लिक गर्ने बित्तिकै टक्क तपाईँको ब्राउन्डेड कति छ, लाइट साइड सबै देखाइदिन्छ। यहाँनिर यसरी यहाँ माथि यहाँनिर फेरि अगाडि टाइम देखाएको छ, सबै देखाएको छ। यसरी कम्प्युटर जस्तै तपाईँले बनाएर चलाउनलाई अथवा चलाउन सिक्नुलाई, अब यसमा कम्प्युटरको काम गर्नलाई, अब कम्प्युटरको काम पनि गरिदिन्छ फेरि, त्यो पनि बुझ्नु होला। कम्प्युटरको काम गर्नलाई तपाईँले कसरी गर्ने भनेर कमेन्ट गरिदिनु होला, म तपाईँलाई भिडियो बनाएर दिनेछु। र अहिलेलाई
मोबाइललाई ल्यापटप कसरी बनाउने अथवा कम्प्युटरलाई ल्यापटप कसरी बनाउने, कम्प्युटर जस्तै गरेर कसरी चलाउने, ल्यापटप जस्तै गरेर कसरी चलाउने भनेर मैले तपाईँलाई सिकाइसकेको छु। एप्स डाउनलोड गर्नुहोला र तपाईँले डाउनलोड गरेर सम्पूर्ण कुराहरू सिकाउन सक्नुहुनेछ अथवा सिक्न सक्नुहुनेछ। यता अगाडि एप्सहरू ल्याउन सक्नुहुनेछ। यदि मन पराएन, पराउनु भएन भने फेरि यसलाई तपाईँले हटाउनु पनि सक्नुहुनेछ। यसको लागि तपाईँले मलाई कमेन्ट गर्नुहोला। नयाँ अबदेखि नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने, यस्तै राम्रो लाग्यो तपाईँको साथीहरूलाई पनि यो कुरा सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुनेछ। तपाईँलाई भिडियो राम्रो लाग्यो भने तपाईँले लाइक गर्न सक्नुहुनेछ र यस्तै नयाँ ट्रिकहरू तथा आइडियाहरू हेर्न त सबैभन्दा मैले यहाँ यता अपलोड गर्दाखेरि तपाईँको मोबाइलमा सबैभन्दा पहिला नोटिफिकेसन दिनको लागि तपाईँले सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाउन सक्नुहुनेछ। यदि कुनै गल्ती कमजोरीहरू देख्नुभयो भने तपाईँले कमेन्ट बक्समा हालिदिनु होला। म तपाईँको कमेन्ट बक्सबाट पढेर कमेन्ट अनुसार म दोस्रो भिडियोहरू अरू भिडियोहरू बनाउँदा तपाईँको कमेन्ट अनुसार गर्नेछु भन्दै म अर्को भिडियोमा तपाईँसँग भेट हुने गरी बिदा हुन चाहन्छु। हस्त, फेरि पनि नमस्कार, धन्यवाद।